हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। धरानको विषय पेचिलो बन्दै गयो। त्यहाँनिर एकातिर माओवादी केन्द्रका स्थानीय नेता कार्यकर्ताहरू हर्क साम्पाङमाथि जाइ लागे भन्दाखेरि अर्कोतर्फ तपाईँको हर्क साम्पाङका समर्थकहरू चाहिँ प्रतिकारमा उत्रिए। त्यो घटनास्थलमा जुन भिडियो हामीले हेऱ्यौँ त्यहाँ जो हर्क साम्पाङज्यूलाई मानमर्दन गरिएको छ, हुर्मत गरिएको छ, उहाँमाथि हुलुज्जत गरिएको छ, झन्डै बाहुबल प्रयोग गरिएको छ र पेलपाल जेलजाल ठेलठाल गरिएको छ र उहाँले सामान्य प्रतिकार बाहेक आफ्ना शाब्दिक अडान बाहेक कुनै बाहुबली चरित्र देखाउनु भएको छैन र उहाँले हदैसम्म संयमता अपनाउनु भएको छ। यदि उहाँले संयमता अपनाउनु हुन्न थियो भने त्यहाँ रगतको खोलो बग्न सक्थ्यो र हर्क साम्पाङज्यूमाथि भौतिक हमलाको सम्भावना देखेरै श्रमदाताहरू श्रमस्थलबाट त्यहाँ आइपुगेका हुन् र उनीहरूले मौरीले जसरी रानुलाई बचाउँछ त्यसै गरी आफ्नो नेता, आफ्नो मूल व्यक्तित्व हर्क साम्पाङज्यूलाई बचाउन सफल भएका छन् र अहिले पनि उहाँको जीव ज्यानमाथि खतरा छ। खतरा चौतर्फी छ, बाह्य रूपमा, आन्तरिक रूपमा। आन्तरिक रूपमा भनेको नगरपालिकाभित्र पनि उहाँलाई मनोवैज्ञानिक थ्रेट गर्ने, उहाँमाथि अनेक केसहरू गर्ने, उल्झनमा फसाउने होइन। कतिपयले त हर्क साम्पाङको मनोबल गिराउनको निम्ति हर्क साम्पाङमाथि खुकुरी प्रहार भनेर पनि अफवाह फैलाउन खोजे, हल्ला फैलाए। हो, हिजो अब एकदमै सख्त घाइते खुकुरी प्रहार के भने फेक न्युजहरू कुदाए। यो चाहिँ हर्क साम्पाङको मनोबल गिराउनको निम्ति त्यो भविष्यमा हामी यसो गर्न सक्छौँ भनेर त्यो ढङ्गले जुन हिंसात्मक साइकोलोजिकल प्रोपोगन्डा गरेका छन्, साइकोलोजिकल वार गरेका छन्, त्यो अत्यन्तै निन्दनीय र गैर मर्यादित छ। तपाईँलाई के भन्छु भने यसै पनि देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी षड्यन्त्रकारीहरूले एउटा देशभक्त संस्कृति प्रेमी मेयरको हैसियतले, भावी राष्ट्रिय नेताको हैसियतले उहाँको इमर्ज राम्रोसँग नहोस् भनेर उहाँलाई घेरा हालिरहेका छन्, बदनाम गरिरहेका छन्, भौतिक अट्याक गर्ने कोसिस गरिरहेका छन्। नयाँ मदन भण्डारी बनाउने खतरा छ भनेर हामीले उहिले भनेका हौँ र त्यहाँबाट उहाँलाई जुन रिक्स आएको छ, जुन खालको जोखिम भएको छ, त्यो जोखिमबाट रक्षा गर्न धरानका श्रमदाता मात्रै होइन, सिङ्गो धरानवासी मात्रै होइन, देशवासीहरू, देशमा भएका मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा भएका नेपालीहरू पनि चिन्तित छन् र उनीहरू भनिरहेका छन् कि हर्क साम्पाङज्यूलाई सुरक्षा दिन हामी कुनै कसर बाँकी राख्दैनौँ। वास्तवमा त्यहाँ जुन ढङ्गको सिनारियो देखिएको छ, बजेट पास गरेर विकासको काम गर्नुपर्ने बेलामा उहाँमाथि अनेक खालका तिगडमबाजी भएको हामीले देखेका छौँ र सरकारले पनि हर्क साम्पाङज्यूलाई सुरक्षा दिनु पर्यो र धरान उपमहानगरपालिकाका आदरणीय बासिन्दा मतदाताहरूको एउटा दायित्व के हो भने उहाँलाई दिनरात सुरक्षा दिनुपर्ने आवश्यकता देखियो। किनकि जसले जतिखेर जे पनि गर्न सक्छन्, उनीहरूको भरोसा छैन, उनीहरू उत्तेजनामा ल्याउन खोजिरहेका छन्। हर्क साम्पाङलाई कथन कदाचित गरि नै हाल्यो भने, अनि आक्रमण गरिहाल्यो भने बचेर जाने तिनीहरू कहाँ फेरि, होइन? उनीहरू पक्कै अन्तरिक्ष गरेर त लुक्दैन होला, मङ्गल ग्रह गरेर लुक्दैन होला, होइन? यही पृथ्वीमा रहनुपर्छ होला। आकाश पाताल धुई पाताल खोजेर पनि तपाईँको जनताले पाता फर्काएर छाला चिरेर नुनचुक छर्किन सक्छ नि त फेरि, होइन र? हो, अब त्यहाँ कानुनी हिसाबले उहाँलाई घेराबन्दी गर्ने, उहाँका सानातिना कमजोरीहरूलाई, नभएका कमजोरीहरूलाई पनि हाइलाइट गरेर उहाँमाथि केस गर्ने, उजुरबाजुर गर्ने, उहाँको मनोबल गिराउने, उहाँको बदनाम गर्ने, उहाँलाई ह्यारेस गर्ने त छँदैछ। साथमा उहाँमाथि कानुनी हिसाबले नचाहिँदा लान्छनाहरू लगाउने, अख्तियार धाउने, सतर्कता केन्द्र जाने, यो आदि हरकत त गरि नै हाल्छन् यिनीहरू। साथमा यिनीहरूले वास्तवमा गैर जिम्मेवार समूह खडा गरेर दिनरात बाटो चौबाटो ढुकेर केही गर्न सक्ने सम्भावना हुनसक्छ र नसक्छ भनेर सजग हुनु राम्रो। तर तपाईँले भने जस्तो हर्क साम्पाङज्यू भनेको जनताको बिचमा पानी र माछाको सम्बन्ध बनाएर बस्नु भएको छ। धरानेहरूको गोलोमा उहाँ रानु बन्नुभएको छ। धरानेहरू माउरी हुन् भने उहाँ रानु। त्यसकारण आफ्नो रानुलाई केही भयो भने धरानेहरू घारे जस्तो, अरिङ्गालको गोला जस्तो खनिन्छन्, त्यो स्वाभाविक छ र त्यो जोखिम सायद कसैले उठाउन सक्दैन। अब हामीले सामुन्नेमा देखेका छौँ वाइसिएलका ताण्डवहरू। अब उहाँलाई जुनसुकै समय हामी जे पनि गर्न सक्छौँ भन्ने थ्रेट गर्न खोजिरहेका छन्। तर एउटा मेयर साहबमाथि यति धेरै एट्याक किन?
होइन वाइसिएल हो या तपाईँको युवा सङ्घ हो या त के सङ्घ होस्, तपाईँको हिजोको दिनमा त्यस्तो गर्नुहुन्थ्यो होइन। हिजोको दिनमा त तपाईँको माओवादी केन्द्रले तपाईँको बन्दुक पड्काएर युद्ध लडेरै आएको हो, तर हिजोभन्दा आज समय फरक छ, त्यो गर्न सम्भव छैन नि आज त, होइन र? अब आज सम्भव सबै छैन, जनता सचेत छन्, सचेत छन्, सम्भव छैन, हामी ढुक्क हुन्छौँ, तर मूर्खको औषधि छैन भने ठिक छ, ठिक छ। प्रिभेन्सन इज बेटर देन केयर, सावधानी अप्नाउनु पर्छ। म अलिकति यहाँनिर अलिकति गइलिएर जान चाहेँ। कतिपयले यी हर्क सम्पाको महाबानीहरू भनेर भन्ने गर्नुहुन्छ, त्यो यहाँ केही छन्, त्यसलाई म यहाँ पनि लिन चाहेँ र यसलाई तपाईँले कसरी चाहिँ परिभाषित गर्नुहुन्छ। पहिलो उहाँको महान बानी छ, हाम्रो दुश्मन एमाले काङ्ग्रेस माओवादी रासपा होइन, हामी प्रतिस्पर्धा गर्छौँ त चाइना र भारतसँग, त्यो पनि विकासमा। चाइनाले 18 घन्टा काम गर्छ भने हामी 19 घन्टा काम गर्नुपर्छ, ताल परे 24 घन्टा काम गर्नुपर्छ। किनभने उहाँले भन्नुहुन्छ नि त, उहाँ तपाईँको माओवादी भने पनि, एमाले भने पनि, काङ्ग्रेस भने पनि, रासपा भने पनि आखिर हाम्रै नेपाली दाजुभाइ हो होइन। दाजुभाइसँग के रिस गर्नु, के शत्रुता साध्नु, के प्रतिस्पर्धा गर्नु होइन। एमाले काङ्ग्रेस पनि हाम्रै, एमाले बनाए पनि हाम्रै देश बन्ने हो, काङ्ग्रेसले बनाए पनि हाम्रै देश बन्ने हो, रासपाले राम्रो काम गर्छ भने पनि हाम्रै फाइदा हुने हो, हामीलाई नै राम्रो हुने हो, हामीलाई नै हित हुने हो। हामी प्रतिस्पर्धा गर्नु छ भने गरौँ न चाइना र इन्डियासँग, त्यो पनि अरूसँग होइन, लडाइँ झगडा गर्नु होइन, विकासमा भन्नुभएको छ। कसरी भन्नुहुन्छ यसलाई चाहिँ? अब यसलाई यसरी हेरौँ न, जस्तो अहिले उहाँले जे उद्गार दिनुभयो त्यसलाई एउटा फराकिलो छातीको अभिव्यक्ति भन्न सकियो, एउटा दार्शनिक क्षेत्रीय ओतप्रोत विकासको मूल मन्त्र भन्न सकियो। साँच्चै हो, दल बिच झगडा गरेर गाड कोराकर भोडी फराफोर गरेर के फाइदा? भोलि अर्को साम्पाङज्यूले कुनै पार्टी बनाउनु होला, आज रासपा नयाँ दलको रूपमा आयो भने पनि 3-4 वर्ष व्यतीत गरिसकेका छ। अब रवि लामिछानेको हकमा हामी सङ्घर्षमा जान्छौँ भन्न खोजिसक्यो। पहिला सङ्घर्ष भन्ने फिट्टो गर्दैनौँ भन्ने रासपा अब संसदबाट बाहिर निस्किएर पनि सडकमा पनि सङ्घर्ष गर्ने सङ्केत दिँदैछ। अब यता काङ्ग्रेस एमाले माओवादी बनेर एकअर्कामा हामीले गाँड कोराको भुँडी फोराफोर बालको खाल उतार्ने यो घातक प्रतिस्पर्धा गर्नुको फाइदा कसलाई छ? देशका बैरीहरूलाई छ। देशको विकास हुँदैन, विनाश हुन्छ, समृद्धि हुँदैन, विकास हुँदैन। त्यसकारण हाम्रो कम्पिटिसन त 18-19 घन्टा श्रम गर्ने चाइनासँग हुनु पऱ्यो, रसियासँग हुनु पऱ्यो, अमेरिकासँग हुनु पऱ्यो, हामी युरोपेली मापदण्डमा पुग्नु पऱ्यो, ग्लोबल रेसियोमा हाम्रो स्ट्याटस र इमेज माथि बनाउनु पऱ्यो, हाम्रो पर क्यापिटा इन्कम हाई हुनु पऱ्यो, हाम्रो सबै हुनु पऱ्यो। अब यहाँ म देख्दैछु युवाहरूको श्रम खेर गएको। अब कति सिसी 200-300 सिसी पल्सरमा दौडिए होइन, बुलेट बाइकमा दौडियो, अनि त्यसपछि त्यो पुट्ठा हल्लाउँदै काभ्रेली सम्धि भन्दै हिँड्यो, त्यसको के फाइदा छ? गएर श्रम शिविरमा काम गर्नु राम्रो हो नि। काभ्रेली सम्धि भने छ, के गरेको छ, सोसियल मिडियामा भाड भइयो छ, के हो त्यो काभ्रेली सम्धि भने म बुझ्दिनँ होइन। नुवाकोटे सम्धि भने छ, काभ्रेली सम्धि भने छ, टिकटक फेसबुक युट्युब हेरि नसक्नु छ। अब अर्कोतिर यतिले विकास गर्छ भने छ, देशमा यत्रा उम्दा नेता हुँदाहुँदै यतिले विकास गर्छ। कति हाइपोथेटिकल एआईमा गएको छौँ क्या हामी, यतिको इन्टरभ्यू रे, यतिले विकास गर्ने रे, यतिले चुनाव लड्ने रे, के यस्तो इमेजिनेसन रमाइलोमा हामी भुल्यौँ। उता इरान इराकको के अरे इरान इजरायलको युद्ध आफ्नो ठाउँमा छँदैछ। अमेरिकाले त्यहाँ आणविक भट्टीमा आक्रमण गरेको आदि इत्यादि भने पनि त्यो विश्वसनीय समाचार छैन। तर तपाईँलाई म भन्छु, बेन्जामिन नेतान्याहु आयतोल्लाह अली खुमैनीको बेग्लै कुरा होला, तर नेपालको सन्दर्भमा त नेपाली भएर सोच्नु पर्यो। यहाँ यतिको भिडियो कुदाएर के फाइदा? हर्क साम्पाङज्यूको, भावेन शाहज्यूको अब जस्तो यहाँनिर फ्लाइओभर उद्घाटन भयो हिजो ग्वारकोमा, दैलेखमा 50 वर्षमा पुग्ने ग्यासको एउटा भण्डारण हुने अवस्था आयो भन्नाले हामी समृद्धि र विकासतिर कसरी अगाडि बढ्ने भन्ने कुरामा चिन्ता गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीले पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि पानी खुवाउनुपर्छ, पानीको स्रोत धरानलाई चाहियो भनेर। अब हर्क साम्पाङज्यू पानी खुवाउन लागिरहनु भएको छ, विकास निर्माण गर्न लागिरहनु भएको छ। उहाँलाई चिन्ता र सरकार छ विकासको, कामको र एकातिर कुम्भोबोकी ठिमीतिर यसरी हुँदैन। ठिक छ, अझै थुप्रै छ, बिस्तारै क्रमशः यसलाई परिभाषित गर्दै लैजानु होला। उहाँले उहाँको दोस्रो महान बानी यस्तो छ,
पश्चिममा सीमा मिचिन्छ भने पूर्वबाट ढुङ्गा लगेर सिमानामा पर्खाल लगाउनुपर्छ होइन तपाईँको यहाँ हातेमालु गर्नु पर्यो एकअर्कामा होइन पूर्वमा चोट लाग्दाखेरि पश्चिममा दुख्नु पर्यो दक्षिणमा तपाईँको घाउ लाग्दाखेरि उत्तरलाई पनि दुख्नु पर्यो होइन यदि पश्चिममा सिमाना मिचिन्छ भने पूर्वबाट ढुङ्गा पास गर्दै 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 3 करोड नेपालीले चाहिँ ढुङ्गा पास गर्दै गर्दै लगेर सिमाना पर्खाल लगाउनु पर्यो भन्नुभएको छ। यद्यपि कतिले यसलाई भावुक सम्बोधन भन्नुभन् के भन्नुभन् तर यथार्थ कुरो त्यही हो कि चाहे पूर्वको जमिन मिचियोस् चाहे पश्चिमको मिचियोस् चाहे उत्तरको मिचियोस् चाहे दक्षिणको चाहे ईशान नैऋत्य वायव्य जुनसुकै कोणमा मिचिए पनि त्यो नेपाली जमिन हो। 1 इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। हामीले हाम्रो सीमा सुरक्षा गर्नु पर्यो हामीले हाम्रो देशलाई ठिकठाक गर्नु पर्यो हाम्रो पर क्यापिटा इन्कम बढाउनु पर्यो भन्ने कन्सर्न हो हाम्रो। अरूभन्दा पनि हाम्रो देश कसरी विकसित बनाउने सुरक्षित बनाउने पहिला त हर्क साम्पाङज्यू जस्ता स्वप्नदर्शी मान्छे यदि शासन सत्तामा आउनु हो भने वास्तवमा पर्खाल लगाएर काँडेतार लगाएर भने पनि देशलाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यता उहाँले आत्मसात गर्नु होला। हेर्नु त उहाँलाई कति चिन्ता छ देशको सरकार छ होइन पश्चिममा सीमा मिचिएको कुरामा पनि चिन्ता छ जसरी ओलाङचुङ्गलाको भूभाग पनि सुरक्षित होस् यता पशुपतिनगरको पनि सुरक्षित होस् सुस्ताको सुरक्षित होस् महाकालीको सुरक्षित होस् भन्ने उहाँको जो कामना छ त्यसलाई सेल्युट गर्नुपर्छ र देशको सिमाना रक्षा गर्नको लागि हामी वीरहरू एक ठाउँमा उभिनुपर्छ उहाँको भनाइ ठिक छ। अर्को छ तपाईँको मेरो काम रोपिदिने हो फलेपछि जोसुकैले खाए पनि हुन्छ किरा फट्याङ्ग्राले पनि खानु पाउनुपर्छ किनकि किरा फट्याङ्ग्राको पनि प्राण हो उसले पनि जिउन पाउनुपर्छ प्रकृतिको देन हो। यो अद्भुत कुरा छ जस्तो आजको राजनीति ज्यादै स्वार्थी भएर गयो मै खाऊँ मै लाऊँ सुख सहेला मै गरौँ कवि शिरोमणि लेखनाथ पौडेलले यो भन्नुभएको छ। स्वार्थी अति स्वार्थी आफूलाई पर्दा गुवा गुवा रुने अरूको दुःखमा सुखमा नहाँस्ने दुःखमा नरुने अरूको घाउमा मलम नलगाउने आफूलाई पर्दा आत्तिने अनि आफूले लगाउने बाली आफै खाने मै खाऊँ मै लाऊँ। अब त्यो बिचरा पशु पन्छीले खान पाओस् त्यसको पनि पृथ्वी घर हो त्यसको पनि डाली डालीमा बसेर गीत गाउने अधिकार छ त्यसलाई पनि खाने अधिकार छ त्यसलाई पनि फलफुलहरू खुवाउनुपर्छ त्यसलाई पनि त्यसको पेट भर्नुपर्छ चारो चाहिन्छ भन्ने उहाँको उद्गार महान छ। र तपाईँलाई मैले भनिहाल्नु धरानमा त्यही पवित्र उद्देश्यका साथ श्रम संस्कृति पार्क बनाइएको छ स्थापना गरिएको छ लटरम्ब फलफुलहरू लगाइएको छ अब त फुलहरू फुलेका छन् फल पनि लाग्लान् त्यो महान उद्देश्यलाई एप्रिसिएट गर्नुपर्छ। र अब हामी के गरिदिन्छौँ भने अब चराचुरुङ्गी चराचर जीवात्मा जगतको लाई हामीले सिद्ध्याएका छौँ उनीहरूलाई मारेर खाने कृत्य गरेका छौँ तर उनीहरूको ज्यानको सरकार राख्ने महान मेयरको यो अभिव्यक्ति हर्क साम्पाङज्यूको अभिव्यक्ति एक हिसाबले आध्यात्मिक पनि छ र मानवताले ओतप्रोत छ प्राणी मात्रामा उहाँको दया माया करुणाको उत्कट नमुना हो। अब यहाँनिर नबुझ्नेहरूले उहाँलाई एकदम हिंसक स्वभावको कडा स्वभावको आफूबाहेक अरू नहेर्ने भन्छन् तर उहाँ अरूको लागि पनि कति सोच्नुहुन्छ कति मानवतावादी चिन्तन राख्नुहुन्छ विश्वलाई नै एउटा ग्लोबल भिलेजको रूपमा देखेर सबै ठाउँका मान्छेहरू वसुधैव कुटुम्बकमको मन्त्रका साथ बाँचुन् सबैलाई मान्छेको लागि धरती हो तर प्राणीहरूको पनि यो धरती हो भन्ने उहाँको अभिव्यक्तिलाई म सल्युट गर्छु। ऋण काढेर देश बनाउँछु भन्नु र छिमेकीसँग ऋण लिएर मासु भात खानु उस्तै हो। ऋण काढेर विकास गर्छु भन्दै अनुत्पादक क्षेत्रमा लगानी गर्ने चलनको म विरोधी हुँ भन्नुभएको छ होइन। तपाईँको अलिकति अब ऋण काढेर अहिले नेपालमा चाहिँ सबै जे जति भइराखेको छ अघि तपाईँले यो गरको ओभरपासको कुरा गर्नुभयो अथवा अरूको के कुरा गर्नुभयो होइन यो नेपालको आफ्नै स्रोत र साधनले गरेको होइन यसमा तपाईँको अर्बौँ खर्बौँ चाहिँ तपाईँको विदेशी ऋण ल्याइएको छ त्यो ल्याइएको विदेशी ऋणमध्येबाट 50% जति चाहिँ तपाईँको कमिसन र यताउता चन्दामै सकिन्छ भने 50%ले गरे जस्तो गरिन्छ। जस्तै गरको फ्लाइओभरको पनि अब कति गुणस्तरीय छ भन्ने कुरो त्यो होला एक ठाउँमा होला। अब आफ्नै देशको स्रोत साधन
तपाईँको मेन कुरो पहिलो कुरो नेपालमा उद्योग कल कारखाना खोल्नु पर्यो, अनि उत्पादन बढाउनु पर्यो, देशको जिडिपी बढाउनु पर्यो, अनि राजस्व बढाउनु पर्यो, राज्य कोषमा सम्पत्ति थुपार्नु पर्यो, अनि त्यो राज्यको सम्पत्तिले तपाईँको विकास गर्नु पर्यो। यो चाहिँ हो, अथवा हामीसँग छँदै छैन अब श्रमदान गरौँ भन्ने देखियो। सर हजुरले कसरी परिभाषा गर्नुहुन्छ? सही हो। अब जस्तो हामीले आफ्नो इन्कम जेनेरेट कसरी गर्ने, क्यापिटल पुँजी कसरी निर्माण गर्ने होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीले आत्मनिर्भर कसरी हुने, सेल्फ रिलायन्सको कुरा छ यहाँ, आत्मनिर्भरताको कुरा छ, स्वाधीन अर्थतन्त्रको सवाल छ भन्ने बित्तिकै हामीले अब सुनको कमण्डलुमा कति भिख माग्ने, हामीसँग आफै यत्रो जल जमिन जङ्गल सबै छ, कच्चा पदार्थहरू छ। अब हामीले हाम्रो यो इन्डस्ट्रिजहरू कसरी स्थापित गर्ने, म्यानुफ्याक्चरिङ उद्योग कसरी स्थापना गर्ने भन्ने कुरा सोच्नुपर्छ। हामी सफ्टवेयरमा मात्रै प्रगति गरेर हुँदैन, हार्डवेयरमा पनि जानुपर्छ, साइन्टिफिक डिस्कभर गर्नुपर्छ भन्ने कुरा पनि छँदैछ। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने यही मेसोमा याद गर्नु होला, यही मेसोमा हामीले महत्त्वपूर्ण कुरा के ठान्नुपर्छ भने याद गर्नु होला है, पोइन्ट टु बी नोटेड। हामी आफ्नो जल सम्पदा यति अपार सम्पदालाई खेर जान दिइरहेका छौँ। उहाँले भनेको अब ऋण ल्याएर पहिला घिउ भात खाने भन्थे, अहिले उहाँले मासु भात भन्नुभएको छ, कुरो एउटै हो होइन, संस्कार अनुसारको उखान टुक्का हो। अब वास्तवमा हामीले आफू जे छ त्यो त्यसमा रमाउनु पर्छ। यसको मतलब अनुदान नलिने, ऋण नलिने भन्ने हुँदैन। ऋण कुन शर्तमा लिने, अनुदान कसरी लिने, सैन्य रणनीतिसँग जोडिएको अनुदान पनि घातक हुन्छ भनेर हामीले बहस गरेका छौँ। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनियो, सैन्य रणनीति। त्यसकारण त्यो भलै अनुदान थियो, अरबौँ रुपियाँको अनुदान थियो, तर त्यो अनुदानमाथि विवाद उठ्यो, आन्दोलन भयो होइन, अन्ततगत के भयो गोलबाल भयो। अब यतापट्टि आएर ऋणको कुरा गर्ने हो भने ऋणको सदुपयोग हामीले गर्न सक्छौँ। चाइनाले पनि ऋण लिएरै बनायो, सिङ्गापुरले पनि आवधिक रूपमा ऋण लियो, स्वीकार गर्यो, तर त्यहाँ शासक कस्ता थिए, प्रशासक कस्ता थिए भने होइन तपाईँको सिङ्गापुरको कुरा बनाउने हुटुटी थियो। हजुर, सिङ्गापुरको कुरा यहाँले गर्दाखेरि चाहिँ मलाई अलिकति भन्न मन लाग्यो। जब तपाईँको सिङ्गापुर एउटा देशको रूपमा स्थापित भयो होइन, त्यस पछाडि ली कुआन यूलाई विश्वले सहयोग गर्न खोज्यो। त्यहाँनिर कति पैसा दिउँ, कति खाद्यान्न दिउँ, के दिउँ भनेर चाहिँ सहयोगको वर्षा गराउन खोजे। त्यति बेला ली कुआन यूले के भन्नुभयो अरे भन्दाखेरि मलाई कसैले पैसा नदिनु, कसैले खाद्यान्न केही पनि दिनु पर्दैन, बरु तपाईँहरूले मेरो देशमा आएर उद्योग कल कारखाना खोलिदिनुहोस्, अनि त्यो उद्योग कल कारखानामा मेरो जनताले रोजगारी गरून्, रोजगारी पाउन् भन्नुभयो अरे। तपाईँको के लाग्छ हजुरलाई? जसरी कसैलाई 1 किलो माछा किनेर लो मजाले बनाएर खाऊ, पकाएर खाऊ है भन्नुभन्दा बरु उसलाई माछा मार्ने कला सिकायो भने दीर्घकालीन भयो नि। यस्तै सिङ्गापुरको कुरो पनि होइन, माछा तपाईँले ठिकै भन्नु, माछाको प्रसङ्ग आयो। त्यो कुनै समय माछा मार्ने एउटा द्वीप थियो, प्रायद्वीप थियो, त्यसलाई झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाएको भन्ने एउटा आह्वान नै छ। त्यसरी उनले काया पलट गरे। फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड पढ्दा चकित परिन्छ। उनको हुन त उनी इन्जिनियर थिए, उनले भनेका थिए देश धनी भएपछि हाम्रा प्रधानमन्त्रीहरूले, हाम्रा शासकहरूले सिइओ सरह तलब लिनेछन्, अहिले हामी एकदम न्यूनतम तलबमा काम गर्छौँ। ठुलो त्याग गरे, चाइनाले पनि त्याग गर्यो, चाइनाले पनि अमेरिकी ऋण अनुदान स्वीकारेकै हो, विदेशी ऋण अनुदान स्वीकार्यो। भलै अहिले अमेरिका चाइनाको ऋणमा चुरुम्बट छ होइन, ट्रिलियन्स अफ डलर चाइनिज ऋण बोकेको छ बोन्डको रूपमा। ठुलो बोन्ड ट्रेजरी उसले चाइनाले खरिद गरेको छ अमेरिकाको। त तपाईँलाई मैले भनिहालौँ कि हामीले सकेसम्म आफ्नै आन्तरिक पुँजी परिचालन गरेर, सिप र श्रमदान गरेर, यहाँ पुँजी औजार सिप सबैलाई एकट्ठा गरेर देश विकसित गर्नुपर्छ होइन। त्यसले सकिएन, अब हामीलाई एकदम अप्ठ्यारो समस्या भयो भने हामीले गर्ने के हो भने हामीले सिङ्गापुरले पनि केही अनुदान त लिएको छ, पक्कै चाइनाबाट लियो होइन, केही देशहरूबाट लियो, तर अनुदान स्वीकार्न सकियो। र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत जसरी वर्ल्ड ब्याङ्कले ऋण दिन्छ, आइएमएफले ऋण दिन्छ, त्यसका शर्तहरू हुन्छ। त्यो शर्तमा जकेडिँदा हाम्रो राष्ट्रिय स्वाधीनता नै गुम्छ। मल्टिनेसनल कम्पनीको मुठीको माखो हुनुपर्छ। त्यस्ता एक हिसाबले असह्य खालका र अनमेल असमान खालका राष्ट्रघाती खालका अनुदानहरू, ऋणहरू स्वीकार गर्नु हुँदैन भन्ने हाम्रो मत हो।
र हर्क सम्पाङज्यू कहाँ प्र्याक्टिकल हुनुहुन्छ भने उहाँले ठिक छ हाम्रो देश त्यस्तो कङ्गालै छैन, हरि कङ्गालै छैन, हामी सडकमै आइसकेका छैनौँ, हामी त्यति पत्रु छैनौँ, हामीले वास्तवमा हाम्रो सिप संसाधन प्रयोग गर्न नजानेका हौँ, यसलाई फुल दोहन गरौँ, श्रम शक्तिको प्रयोग गरौँ, युटिलाइज गरौँ र देश बनाऊँ। यो ठेकदारी प्रथा, कमिसन प्रथा, विदेशीको मुख ताक्ने, तपाईँले भने जस्तो विदेशी अनुदान र ऋणमा छेलो गर्ने, त्यहाँ कमिसन खाने, देशलाई घाटा लगाउने काम बन्द गरौँ भनेर जो भन्नुभएको छ, स्वदेशी पुँजी, स्वदेशी उत्पादन, स्वदेशी श्रम, स्वदेशी सिप कौशललाई प्रयोग गरौँ र आवश्यक पर्दा हामी यति कट्टरपन्थी छैनौँ कि हामीले 1 रुपियाँ अनुदान लिनु हुँदैन, ऋण लिनु हुँदैन भनेका छैनौँ, तर उनीहरूको शर्तमा होइन, हाम्रो शर्तमा र उनीहरूको इसारामा हामी ननाच्ने गरी हामीले अगाडि बढ्नुपर्छ भन्ने उहाँको तर्क ठिक छ। जस्तै अब हामीसँग अलिकति यो फाल्टो खर्चहरू पनि धेरै छन् होइन, अब खर्च कटौती गर्नु पर्यो, जस्तै देशको राजस्व बढाउनु लागि, देशको ढुकुटीमा सम्पत्ति हाई गर्नु, फेरि भन्छु ल, जस्तै हामीसँग थुप्रै यो फाल्टो खर्चहरू पनि धेरै छन् अहिले, यसको लागि चाहिँ खर्च कटौती गर्नु पर्यो भनेर म पनि भन्छु र केही अरूले भनेको सुनेको छु मैले। जस्तै हामीसँग अहिले यस्ता थुप्रै छन् कर्मचारीहरू, जस्तै हुलाककै कुरा गरौँ एउटा होइन, हुलाकमा पनि तपाईँको अहिले कर्मचारी आवश्यकता छैन जस्तो पनि देखिन्छ होइन, अब हुलाकको अहिले आवश्यकता छ कि छैन भन्ने त्यो भए पनि तपाईँको थोरै सीमित कर्मचारी राखिन्छ। अर्को कुरो तपाईँको सेना तपाईँको अब हामीसँग 1 लाखको हाराहारीमा होला, त्यो 1 लाख सेना उठाउने त्यो 1 लाख सेना हामीलाई आवश्यकता हो कि होइन, हामीले भारतसँग लडाइँ गर्नु छ कि चाइनासँग लडाइँ गर्नु छ कि चाहिँ तपाईँको अमेरिकासँग लडाइँ गर्नु छ होइन, त्यो 1 लाख सेनालाई कटाएर बरु किनकि त्यो सेनाको सङ्ख्या अलिक थोरै घटाएर त्यताबाट खर्च बचाउन सकिन्छ। अन्य थुप्रै कर्मचारीहरू पनि कोही घाम तापेर बसिरहेका छन् कर्मचारीहरू होइन, थुप्रै हुनुहुन्छ, ठिक छिटो छरितो बनाउनु पर्यो हरेक कार्यालयहरूमा, आवश्यकताभन्दा बढी कर्मचारी राख्नु भएन होइन, खर्च कटौती हुन्छ। तपाईँको अझै यो प्रदेश पनि बढी भइरहेछ यहाँनिर भन्छ कतिपयले होइन, एकैचोटि केन्द्रदेखि स्थानीय तह पुऱ्यायो भने हुने रहेछ, काम चल्ने रहेछ भन्ने राखेका छन् कतिले। अब त्यो साँच्चीकै हो कि तपाईँको प्रदेशमा त तपाईँको अझै अर्बौँ खर्बौँ चाहिँ नि व्ययभार बढेको छ, यो मुख्यमन्त्री चाहिँ प्रदेश प्रमुख, मन्त्रीहरू, त्यसको चाहिँ मन्त्रालयका कर्मचारीहरू यहाँ त्यहाँ गर्दा त खर्बौँ चाहिँ राज्य भार बढाएको छ। काम चाहिँ के चाहिँ गरिरहेको छ प्रदेशले, आखिर केन्द्र र तपाईँको स्थानीय सरकार हुँदा पनि काम चल्ने रहेछ कि भन्ने पनि बहस गरिरहेका छन् होइन। यस्ता थुप्रै छन्। यसलाई चाहिँ तपाईँको सरल, छिटो, छरितो, चिटिक्कको टिम बनाएर काम गर्दाखेरि तपाईँको राज्यलाई ठुलो चाहिँ नि आर्थिक नुकसानबाट चाहिँ फाइदा हुन्छ भन्छन् नि। राज्यमा विकास खर्चभन्दा साधारण खर्च वात्तै बढ्यो। हामीले आय व्ययको विवरण हेर्दा काली लाग्दो स्थिति छ। राजस्वको अनुमानित लक्ष्य हासिल भएको छैन अनि विदेशी ऋण वात्तै बढेको छ। शोधनान्तर व्यापार घाटा धेरै छ। विदेशी मुद्राको सञ्चिति बढेको त देखिन्छ तर त्यो सन्तोषजनक छैन अनि रेमिटेन्स घट्दो क्रममा छ, बढ्दो छैन यसो तथ्याङ्कहरू हेर्दा। अर्को कुरो तपाईँलाई म भनौँ, आयात निर्यातको अवस्था धान्न एकदम मुस्किल छ। हामीले आयात एकदम न्यूनतम गरेका छौँ र निर्यात न्यूनतम गरेका छौँ र आयात व्यापक छ। यसै गर्दा हाम्रो व्यापार असन्तुलनले गर्दा हामीलाई ट्रेड डेफिसिटमा लाग्यो, ट्रेड लसमा छौँ हामी, ट्रेड ब्यालेन्समा पनि छैनौँ। अब कता ट्रेड नाफा गर्न त हामी अहिले त्यो परिकल्पना पनि गर्न सक्दैनौँ। नेताहरू गफास्टक भयो। वास्तवमा भन्ने हो भने भिजन कसैसँग छैन। मन्त्रीमण्डलमा जाने, जाहिर खाने, बस बाटो तताउने, आफ्नो घर बनाउने, आफूलाई सुखी शान्त राख्ने, देश फाँडमा जाओस् भन्ने तरिकाले तदर्थवादी शैलीमा देश चल्यो। यसरी विकास हुँदैन। विकास गर्नको लागि भिजन चाहिन्छ, मिसन चाहिन्छ, लक्ष्य चाहिन्छ, भविष्य चाहिन्छ। त तपाईँले अघि भन्नुभयो जस्तो सेनाको सङ्ख्याको विषयमा डिबेट चल्यो तर हाम्रो डिजास्टर म्यानेजमेन्टकोदेखि अन्य कुराहरू हेर्दा र राष्ट्रिय मनोबलको लागि हाम्रो 3 करोडभन्दा अलिकति बढी नै जनसङ्ख्या भइसक्यो। यस्तो बेलामा 1 लाख सेनाको बारेमा हामीले धेरै टाउको नदुखाए पनि हुन्छ, किनभने सेना भनेको राष्ट्रिय मनोबल पनि हो। त्यसले युद्ध नै लड्छ भनेर त्यो सधैँ खडा गरिँदैन। डिजास्टर म्यानेजमेन्टमा पनि काम लाग्छ र यो राष्ट्रको सेना हो
र राष्ट्रको सेनालाई डिसइन्टिग्रेट हुन पनि दिनु हुँदैन भन्ने आफ्नो तर्क छँदैछ। अब यो स्वर्णिमबाबुले पनि सेनालाई घटाउँ भन्ने प्रस्ताव राख्नु भएको थियो, माओवादीले पनि राखेका थिए र यो जोखिमपूर्ण पनि छ किनभने नेपाली सेनासँग सिधै टक्कर त्यो टक्कर होइन, सेनासँग टक्कर होइन, तपाईँको बिस्तारै उहाँहरूको पदावधि सकिन्छ, नयाँ भर्ना नलियो भने आफै साइजमा एसएसआर मोडल भन्थ्यो कि सेक्युरिटी सेक्टर रिफर्म। हजुर यो कार्यक्रम पनि नआएको होइन, सेनाको मोडालिटीको विषयमा पनि छलफल नभएको होइन। तर अब यो अलिकति गहन भेग र जोखिमपूर्ण विषय हुनाले, रिस्की फ्याक्टर हुनाले यसमा हामी धेरै डिस्कस नगरौँ। जहाँसम्म कर्मचारीको कुरा छ, ओभर स्टाफिङ भयो कि होइन, हामी कहाँ स्थायी कर्मचारीहरू लिने प्रबन्ध कतिको गर्ने, करारमा गर्ने कि होइन, सिधै तपाईँको कन्ट्र्याक्ट बेसमा कर्मचारी राखेर पछि पेन्सन दिँदा राज्यको खरबौँ अरबौँ रुपियाँ गएको छ। कर्मचारी शिक्षा गरेर हामी जो पेन्सन दिन्छौँ त्यसले राज्यको खरबौँ रुपियाँ गएको छ र विकास निर्माण भएको छैन। जहाँसम्म प्रदेशको कुरो छ, प्रदेश नेपाललाई कति आवश्यक थियो र छ, यो सेतो हात्ती त भएन। जस्तो प्रदेशलाई इकोनोमिकली भाइबल बनाउने, प्रदेशलाई आदर्श बनाउने, प्रदेशमा राजस्व चुहावट रोक्ने र प्रदेशका काम कारबाहीलाई पारदर्शी बनाउने हो भने त्यसको छुट्टै डिबेट होला, किनभने यसले सङ्घीयताको मर्म र मूल्यलाई उद्बोधन गर्छ भन्ने छ। तर हाम्रो प्रशासनिक विभाजन गर्दा प्रदेशले के देशलाई सुखी बनायो, शान्त बनायो, प्रदेशमा अरबौँ खरबौँ बजेट अहिले एलोकेट गर्नु परेको छ, त्यो कुराले विकास हुन्थ्यो भन्ने कुरा पनि चलेको छ। यद्यपि यो पनि एउटा जङ्गी बहसको विषय हुनसक्छ, यो जोखिमपूर्ण पनि छ, जङ्गी बहसको विषय पनि हो। देशलाई जस्तो चाइनामा प्रदेश चाहिएको छैन। चाइना भनेको कसरी विकसित भयो भने चाइनाको राज्य प्रणाली चुस्त दुरुस्त छ, त्यहाँ म्यानुफ्याक्चरिङ सिस्टम छ, त्यहाँ गफास्ट गरेको काम छैन। हामी कहाँ गफ जोत्नेहरू धेरै भए, भत्ता बुझ्ने, गफ जोत्ने, कति बोल्ने, कति भावना र विचार सम्प्रेषण गर्ने, अनि डेमोक्रेसीको नाउँमा लुटतन्त्र, डेमोक्रेसीको नाउँमा छाडातन्त्र, जसले जे बोले पनि हुने र बसी बसी खाने सिस्टमले देश बिग्रियो र हामीले ऋण काटेर घिउ खाने वा मासु खाने चलन हटाउनुपर्छ र श्रम संस्कृतिको जग हाल्नुपर्छ। धरानबाट सुरु भएको श्रम संस्कृति देशैभरि फैलाउनु जरुरी छ र कमिसन तन्त्रको जाललाई च्यात्नुपर्छ, माफियागिरी अन्त्य गर्नुपर्छ, सिन्डिकेट राज समाप्त गर्नुपर्छ, देशमा नेपालीलाई अपनत्व फेल गराउनुपर्छ। र यो देशमा अहिले कस्तो भयो भने होनहार नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरू विदेशी नि कमसल खालका मान्छे कर्मचारी प्रशासनमा गए। A1 A ग्रेडका मान्छे कर्मचारी प्रशासन राज्य प्रशासनमा छैनन्। भोलि हुने प्रहरी अफिसर वा सेनाको अफिसर भनेको विदेश जान छुटपुट भएको मान्छे हुन्छ। यहाँ भोलि लोकसेवामा नाम निकाल्ने भनेको विदेश जान नचाहने केही जिद्दी वा विदेश जान असफल मान्छे त्यसको एउटा भागीदार हुन्छ भने जस्तै हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू विदेश गए, डाक्टर इन्जिनियर सबैको पलायन तपाईँ देखिरहनु भएको छ होइन। युवाहरूले आफ्नो भविष्य देशमा देखेनन्, ठुल्ठुला कारखाना यहाँ छैन, म्यानुफ्याक्चरिङ छैन, इन्डस्ट्री छैन, हाम्रो पर क्यापिटा इन्कम बढेको छैन, जिडिपी बढेको छैन, हाम्रो हामीले होला हामीले इन्डिकेटर्सहरूमा त आफूलाई धनी देखायौँ होला होइन, 7.2% जिडिपीसम्म बढेको हाम्रो आँकडा होला, तथ्याङ्क होला। तर रियालिटी के छ त भन्दा हामी जति सक्दो धनी हुनुपर्थ्यो, जति सक्थ्यौँ त्यति धनी हुनुपर्थ्यो, हामी त्यति सकेनौँ, हामी दुखी छौँ, हामी स्तब्ध छौँ। हामी कहाँ औद्योगिक अर्थतन्त्र फैलिएन, हामी कहाँ क्रोनिक क्यापिटलिजम फैलियो, हामी कहाँ कुद खाने अर्थतन्त्र फैलियो, हाम्रो शिक्षा र स्वास्थ्य साह्रै महँगो छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्न सकेका छैनौँ। त्यसकारण यी कुराहरूबाट पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि तपाईँको यो तलब भत्ता लगायतकोमा चाहिँ 11 खर्बभन्दा बढी र बाँकी रहेको तपाईँको 3-4 खर्ब चाहिँ तपाईँको विकासमा भनेर पनि कता कता साथीहरूले ट्रोल बनाएको देखिरहेको थिएँ। खैर केही छैन। अब उहाँले दोस्रो एउटा भन्नुभएको छ, होइन हेर्दा जो देखिन्छ त्यही व्यक्ति हो देश बनाउने, अरू कसैले देश बनाइदिँदैन। देश तपाईँको प्रचण्डले बनाइदिँदैन, देश केपी ओलीले बनाइदिँदैन, देश शेरबहादुर देउवाले बनाइदिँदैन, देश हर्क साम्पाङ म आफैले पनि बनाउँदिनँ। विश्वास नगर्नुहोस्, मैले देश बनाउँदिनँ, देश बनाउने तपाईँ हो होइन। जबसम्म तपाईँले काम गर्नुहुन्न, इमान्दारिता देखाउनुहुन्न, तबसम्म देश बन्दैन भन्नुभएको छ।
इतिहासका निर्माता महान जनता हुन्, नो डाउट। अँ, व्यक्ति व्यक्ति मिलेर देश बन्छ। अँ, जनताहरूको समुच्च जोड पनि देश हो। भूगोल मात्रै होइन, माटो मात्रै होइन, ढुङ्गा मात्रै होइन, पिपुलको सार्वभौम सत्ता पनि देश हो। देशको तपाईँ पनि एउटा इकाइ हो, हिस्सा हो, म पनि एउटा हिस्सा हो। हामी सबैले आफ्नो दायित्व आफ्नो ठाउँमा निर्वाह गर्नु र व्यक्तिगत धर्म निर्वाह गर्नु, राजकीय धर्म निर्वाह गर्नु पनि एउटा खालको दायित्व हो। अब यहाँनिर मान्छेलाई के भ्रम छ भने हामी मुख ताक्छौँ नेतृत्वको। हो, देश बनाउने कुराको नेतृत्व चाहिँ गर्न सक्छ। एउटा मेयरले स्थानीय तहको नेतृत्व गर्न सक्छ, एउटा सांसदले आफ्नो क्षेत्रको नेतृत्व गर्न सक्छ, मन्त्रीले आफ्नो मन्त्रालयको नेतृत्व गर्न सक्छ, प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्छ, हेड अफ द स्टेटले कन्स्टिट्युसनको रक्षा गर्न सक्छ, अदालतले संविधानको व्याख्या गर्न सक्छ। तपाईँले पत्रकारिताबाट योगदान दिन सक्नुहुन्छ। आफ्नो फिल्डमा गरिने चिर अविस्मरणीय योगदानहरूको कुल योगफल नै देश निर्माणको एउटा कोसे ढुङ्गा हो। तर यहाँ हामीलाई भ्रम के छ भने हामी मुख ताक्छौँ, फलानालाई चुनाव जितेर पठाइयो, जिताएर काम भन्ने सिनको भएको छैन भन्छौँ। त्यसले सिनको भएको छैन, कोही बात छैन। तपाईँले के गर्दै हुनुहुन्छ? अब अन्तिम एउटा महान बानी छ उहाँको, म फगत नगर प्रमुख बन्न मात्रै आएको होइन, यो देशको राजनीति र नेताको परिभाषा नै परिवर्तन गर्न आएको हुँ भन्नुभएको छ। सही कुरा हो। यो महामारी हो र देशलाई परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। देश परिवर्तनको बेडा उठाउनुपर्छ। आफूलाई परिवर्तन धेरैले गरे, तर देशलाई परिवर्तन गर्नुपर्छ। देशको मुहार बदल्नुपर्छ भन्ने दृढ इच्छा शक्ति र महान भावना विचारले उहाँ ओतप्रोत हुनुहुन्छ। उहाँलाई शुभकामना छ, बधाई छ। देशको ड्राइभिङ सिटमा बसेर उहाँले देश हाँक्ने मौका मिलोस्। हस्, थ्याङ्क यू सर। धन्यवाद।